निष्ठाको माओवादी केन्द्रको भागको संगठन यक्ल नेपाल नेपाली साहित्य नेपाल सम्बन्धी कार्यक्रममा आज हामी नगरकमा कार्यक्रम सञ्चालन गरिरहेको छ। क्रान्तिदेखि आफ्नो सरकार लाग्नेछ धरमपुर स्टाफ भएको सरसफाई कार्यक्रमले सिद्धान्त गराउन पुगिसकेको छ। भ्रष्टाचार सामाजिक प्रगति विरुद्ध सौर्यले अन्तर्गतमा रहेको यक्ल नेपाल अहिले सामाजिक कार्यक्रम एकता महानगरपालिकामा सरसफाई सबै भागको संगठन यक्ल नेपालद्वारा नगर सरसफाई कार्यक्रम सञ्चालन गरिरहेछ। यसमा हामीलाई सुरक्षाको भरपूर साथ दिनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। नेपालको निष्ठाको माओवादी केन्द्रको भातृ संगठन यक्ल नेपाल सुरक्षता सुधार आयोग हामी नगर सरसफाई अभियान लिएर सुरक्षता बजारमा आइपुगिसकेको छौँ। माओवादी केन्द्रको भातृ संगठन यक्ल नेपालद्वारा सञ्चालित कार्यक्रम नगर सरसफाई कार्यक्रममा अहिले हामी शिवसाताक्षी नगरको सुन्दर बजार फुटबल बजारमा आइपुगिसकेका छौँ। देखाउँदा एकचोटि 5-6 मिनटको 8-10 मिनटको हामीले गरेको नगरका बजार चोकहरू सरसफाई अभियान सञ्चालन गरिरहेछ। हामी निरन्तर होटल दुधेको होटल ए वीरेन्द्र आज
यसलाई चाहिँ यता साह्रो नत्र यसलाई यतै साह्रो हाम्रो टोली यहाँबाट दुधेबाट बेन्डाडा एकसाथ हुँदै अगाडि बढ्नेछ। सबैलाई लाइनमा अगाडि पछाडि नगरिकन हाइवे छ, दुर्घटना हुनसक्छ। त्यसैले सचेततापूर्वक यो हाम्रो अगाडिको टेम्पोभन्दा अगाडि नगइकन लाइनबद्ध रूपमा जानको निम्ति म अनुरोध गर्छु। अब हाम्रा केही बजारहरू छन्, सबैलाई यातायातको आफ्नो यातायातको साधनमा चढ्नको निम्ति अनुरोध गर्छु। र सबै वार्डका अध्यक्षहरूलाई आफ्नो आएको टिमलाई राखिदिनको निम्ति अनुरोध गर्छु। वडाध्यक्ष त जानै पर्यो। सबैले आफूले ल्याएका साथीहरूलाई यातायातको साधनमा चढाउनको निम्ति पनि अनुरोध गर्छु। यो टेम्पोभन्दा अगाडि नजानको लागि अनुरोध गर्छु। म चाहिँ कहाँ चढ्नु
हेलो न कहीँ खाली छ त्यहाँ खाली हो यो खाली हो